Calculate the safe stopping side distance on a level stage road for design speed of 50 km per hour or one-way traffic on two-way lane road भनेको छ अनि two-way traffic on single road भनेको छ ओके न अनि assume frictional coefficient f बराबर 0.37 र t बराबर 2.5 सेकेन्ड फ्रिक्सनल कोएफिसिएन्ट भनेको के हो टायरको फ्रिक्सनल कोएफिसिएन्ट टायर र रोड बीचको फ्रिक्सनको लागि कोएफिसिएन्टलाई फ्रिक्सन कोएफिसिएन्ट भन्छ है गिभनमा के दियो ठुलो v बराबर कति दियो 50 mph लेख्ने हैन अनि त्यसपछि के दियो स्पिड दियो अनि त्यसपछि अरु के दियो यो जुन टाइम दियो नि यो टाइम भने के हो थाहा छ ल्याग टाइम दिएको हो के न रिएक्सन तिमीले यो पहिलाको फर्मुला जुन लेखेको नि SSD बराबर v²/2gf + v * t भयो त्यसमा v के छ पहिला लेखेको फर्मुलामा v मिटर पर सेकेन्डमा छ ल ल यो भ्यालु हालेर निकाल त अब 61.365 गुड ल भयो त्यही हो 61.4 छ यो SSD बराबर अब यहाँ चाहिँ टोटल उ गरेर निकाले छ SSD बराबर कति हुन्छ 61.365 भने हैन ल ये राखौँ है त भ्यालु ठीक छ अब यहाँ के भनेछ हेर त तल अब यसमा के भनेछ फर वान वे रोड के वान वे ट्राफिक अन टु वे रोडमा के हुन्छ फर वान वे इन्टु 2 हुन्छ सर हुँदैन टु लेन रोड छ नि दुई लेन रोडमा के हुन्छ एक ठाउँबाट अर्को एक ठाउँमा भक्तपुरको रोडमा के हुन्छ 1 हुन्छ सर इन्टु 1 हो गुड SSD बराबर SSD नै हुन्छ हैन SSD सरी है यो लेख्दाखेरि मिस्टेक भइरहेको छ बोर्डमा बराबर 61.365 ठीक छ अनि फर one way traffic two way traffic on one lane road हो क्या ना यसमा इन्टु 2 हुन्छ on one way road मा के हुन्छ SSD बराबर 2 into SSD कति हुन्छ होला भ्यालु भन त 122.73 to 122.73 हुन्छ ल ठीक छ यही हो ल यसरी निकाल्न सक्यो 122.8 आयो ल है ल यही म तिमीलाई पछि पठाइदिन्छु त ये हेरेर गर्नु है युनिट पनि राख्नु पर्यो सर अनि यहाँ अर्को क्वेशन आउँछ अब है मिटर ओके गुड ल मिटर 35 मिटर है यसमा गिवन के छ ल भन तिमीले भन त ल calculate the minimum side distance to avoid head on collision from opposite direction at 90 km/h and 60 km/h है 90 km/h र 60 km/h बाट चाहिँ गाडी आएर छ है अनि त्यसपछि के हुन्छ रिएक्सन टाइम के दिएको छ 2.5 सेकेन्ड दिएको छ है दुईटा गाडी आएर छ हैन रिएक्सन टाइम 2.5 दिएको छ अनि त्यसपछि फ्रिक्सनल कोएफिसिएन्ट 0.7 दिएको छ ब्रेक इफिसिएन्सी 50% दिएको छ हैन अब यो ब्रेक इफिसिएन्सी चाहिँ कहाँ हाल्छ भन्दाखेरि ब्रेक इफिसिएन्सीले केलाई फरक पर्छ फ्रिक्सनलाई फरक पर्छ नि हो के न ब्रेकले नै दिने हो फ्रिक्सन भनेको हैन ब्रेक हानेपछि टायर रोकिन्छ टायर र रोडको बीचको फ्रिक्सन नै हो ब्रेक भनेको पनि हो के न भनेपछि के हुन्छ भन्दाखेरि यो ब्रेक इफिसिएन्सी र एफ चाहिँ मल्टिप्लाई हुन्छ भनेको मतलब 50% भनेको कति भयो 0.5 भयो हो के न म यहाँ लेख्छु है त बिस्तारै बुझ्छौ है अब म यहाँ लेख्छु है त बिस्तारै रिएक्सन टाइम भने कति छ हाम्रो 2.5 सेकेन्ड हैन friction with brake efficiency % बराबर कति हुन्छ भन्दाखेरि यहाँ चाहिँ इफेक्टिभ फ्रिक्सन कति हुन्छ 0.7 into 0.5 घट्ने भयो नि त ब्रेक इफिसिएन्सी 50% भनेपछि फ्रिक्सन घट्ने भयो त्यो भने कति हुन्छ ल हिसाब गर त मैले यो छोड्दिएँ है अब स्पीड निकाल्दा कति हुन्छ आउँछ भ्यालु स्पीड अफ कार
90 किलोमिटर पर आवर भनेको कति भयो 0.278 इन्टु 90 बराबर कति हुन्छ हिसाब निकाल है 25.02 यो कति हुन्छ 25.02 02 मिटर पर सेकेन्ड है अनि यो कति हुन्छ यो फ्रिक्सनल भ्यालु इफेक्टिभ फ्रिक्सन यो ब्रेक एफिसिएन्सी 1 भन्दाखेरि पो त ठ्याक्क ब्रेक 0.35 ल ठीक छ स्पिड अफ कार 2 कति छ स्पिड अफ कार 2 पर आवर भनेपछि कति भयो 0.278 16.67 है अब 16.68 स्टपिङ साइड डिस्टेन्स निकाल्नु त अब एउटा 16.68 अर्को यता स्टपिङ साइड डिस्टेन्स निकाल्नु त एसडी फर कार हुन्छ अनि थाहा हुन्छ के त्यसको एसएसडी कति हुन्छ यसको एसएसडी कति हुन्छ भने ठ्याक्क थाहा हुन्छ के मैले त यहाँ फर्मुला बनाएर राखिरहेको छु ल एसएसडी बराबर कति भयो कार 1 को स्पिड कति छ हाम्रो 25 हैन 25.02 हाम्रो रिएक्सन टाइम भनेको हाम्रो कति छ 2.5 सेकेन्ड्स अनि प्लस 25.02 स्क्वायर बाई 2 इन्टु 9.81 इन्टु फ्रिक्सनल फोर्स एफ भनेको कति भयो 0.7 भयो अब यो भ्यालु निकाल्दा त एसएसडी को कति हुन्छ 153.71 मिटर बराबर कति 153.71 मिटर हैन अब कार 2 को निकाल्दा एसएसडी यसरी 82.21 भाइ 2 गरेर छु मसँगै गरेर छौं सर ल भयो है ल अब हेर है अब यस्तो भने के हो भने त्यो अगाडिको जुन अगाडिको ऐनावाला हुन्छ नि गाडीको भाग त्यो भनेको हेड अन कोलिजन हो के हेड अन कोलिजन भनेको त्यो हेड भएको नि त अब दुईटाको टाउको नजुक्नलाई चाहिँ कति डिस्टेन्स चाहिँ बाट चाहिँ ब्रेक हान्न पर्यो भन्दाखेरि चाहिँ अब यहाँ म लेख्छु है त कति होला त यसो गेस गर त एसएसटी कार 1 माइनस एसएसटी कार 2 माइनस हैन प्लस किनकि माइनस भयो भने त अगाडि नै उभिहाल्यो नि त्यो त उभिहाल्यो नि प्लस भयो भने के हुन्छ त्यो अगाडि नै तिनीहरु त्यति डिस्टेन्स ग्याप हुनु पर्यो नि टोटल प्लस गर्नु पर्यो नि अगाडि पछाडी फरक ग्याप हुनु पर्यो नि पर सर पर कति भयो आन्सर भन त ल 235.92 235.92 बराबर यो त बराबर 236 नै भयो हैन 236 मा हाल्नु 236 मिटर हाल्नु हैन पोइन्टमा किन हाल्नु सकेसम्म ठीक छ बुझ्यो हैन न्युमेरिकल सर यत्रो डिस्टेन्स चाहिन्छ र भने सर रियलमै चाहिन्छ नि तर यहाँ स्पिड पनि धेरै छैन 90 किलोमिटर पर आवर भने स्पिड ब्रेक हान्न पनि टाइम लाग्छ नि यार त्यो झन् पिस्टन ब्रेक भने झन् टाइम लाग्छ ब्रेक हान्न यहाँ 40 मात्र ब्रेक हान्न गाह्रो हुन्छ टाइम दिएन भने हामीले सधैँ 2.5 सेकेन्ड नै लिने हो सर लिने हो कहिले दिँदैन हैन अनि त्यो आफैले लिदिने के है यहाँ गिवन के दिएको छ म गिवन लिन थाल्छु त यहाँ भी भनेको हाम्रो कति छ 80 किलोमिटर पर आवर है ल यसलाई चेन्ज गर्नु त मिटर पर पहिला सुरु अब यहाँ हेर्नु है यो क्वेशनमा के भनेको छ क्याल्कुलेट द स्टपिङ साइड डिस्टेन्स अन हाइवे एट अ डिसेन्डिङ ग्रेडियन्ट अफ 0.2 भनेको ओह्रालो गइरहेको छ अनि डिजाइन स्पिड 80 किलोमिटर पर आवर रहेछ अजुम अदर डाटा भनेको के हो हामीले यहाँ टाइम एजुम गर्नु पर्यो फ्रिक्सनल कोएफिसिएन्ट एजुम गर्नु पर्यो हैन ओके न यस सर अनि अरुको फ्रिक्सनल कोएफिसिएन्ट प्राय चाहिँ 0.7 एजुम गर्छ हैन यो पहिला भी निकाले त 22.24 22.24 मिटर पर सेकेन्ड है ठीक छ अब कोएफिसिएन्ट बराबर मैले कति गरे भन्दाखेरि यहाँ 0.35 एजुम गरे है सपोज फ्रिक्सनल कोएफिसिएन्ट एफ है तर युजुअली यहाँ म लेखिदिन्छु है युजुअली हामीले कति गर्छ हाम्रो इन्डियन स्ट्यान्डर्ड कोडले चाहिँ एफ चाहिँ 0.7 फ्रिक्सनल कोएफिसिएन्ट चाहिँ 0.7 एजुम गर्न लाउँछ है ठीक छ अब अरु के एजुम गर्नु पर्यो भन्नु त ल इफेक्टिभ टाइम हो सरी यो जुन एजुम गरेर गरे नि हुन्छ एजुम गर्ने हुन्छ तर मैले यहाँ चाहिँ 0.3 एजुम गरेर तिमीलाई निकाल्न लागे तर प्राय चाहिँ एफ चाहिँ 0.7 युज गर्छ हामीले होराइजन्टल कर्भ डिजाइन गर्दाखेरि चाहिँ यो फ्रिक्सन फोर्स लिन नभए पनि भयो के हुन्छ भन्दाखेरि होराइजन्टल कर्भमा जुन आज टर्निङ कुरा थियो नि त्यो टर्निङको कुरा गरेको थियो नि
जुन टर्निङ हान्छौँ नि हामीले टर्निङ हान्दाखेरि जहिले पनि बसहरू जहिले पनि उछिटिरहेको हुन्छ किन त्यो त्रिशुलिटी गर्न जहिले पनि उछिटिरहेको हुन्छ नि भनेको मतलब त्यो फ्रिक्सन नपुगेर हो नि त ब्रेक उनीहरूले स्पिडमा आयो तर ब्रेक लायो तर ब्रेकको इफिसियन्सी के हुन्छ गाडी त बिग्रिरहेको हुन्छ ब्रेकको इफिसियन्सी 100% हुँदैन त्यो बसहरूको हो कि भनेको मतलब फ्रिक्वेन्ट मेन्टेनेन्स हुँदैन उनीहरूको त्यो पनि त हामीले कन्सिडर गर्नु पर्यो त्यही भएर उनीहरूको ब्रेक राम्रोसँग नलागेपछि फ्रिक्सन पनि रोडसँग राम्रो फ्रिक्सन भएन होइन प्लस त्यो भएपछि गाडी उछिटेर तल जाने भयो त्यही भएर फ्रिक्सनल कोफिसियन्ट चाहिँ प्रायः चाहिँ यहाँ हाम्रो उसमा चाहिँ जेनरली इन्डियन स्ट्यान्डर्ड र नेपाली स्ट्यान्डर्डमा चाहिँ 0.7 एजुम गर्छ मैले लेखेँ तर मैले तपाईँलाई यहाँ दिएको चाहिँ हिसाबको लागि दिएको चाहिँ 0.35 एजुम गरेर दिएको है रियाक्सन टाइम हाम्रो कति हुन्छ 2.5 सेकेन्ड लिउँ है त प्रायः 2.5 सेकेन्ड लिन्छ है यहाँ पी भनेको हाम्रो कति भयो 22.24 इन्टु टाइम भनेको 2.5 भयो अनि बी भनेको हाम्रो कति भयो फेरि 22.24 अनि 2 जी भनेको हाम्रो के हो ग्रेभिटी इन्टु 9.81 0.35 अनि हाम्रो ग्रेडियन्ट कति छ ग्रेडियन्ट एन भनेको 0.02 पर्सेन्टेजमा एन भनेको यहाँ पर्सेन्टेजमा छ हो किन अब यसलाई के पर्सेन्टेजमा एन भनेको ल म एनको पनि फेरि लेखिदिन्छु फेरि बुझेन भन्छ फेरि ग्रेडियन्ट एन पर्सेन्टेजमा कति छ बराबर 2% भनेको कति हो 0.02 अब यो 0.02 ठ्याक्क हालिदिने यहाँ 0.02 हालिदिने अनि त्यसपछि आन्सर निकाल्ने ल आन्सर कति छ अरे साँच्ची कति छ आन्सर भन्दा फेरि त 131.99 मिटर पर सेकेन्ड मिटर 1.99 मिटर सबैको यति आयो सर त्यहाँ प्लस के फर्मुलामा प्लस माइनस पनि छ त्यो भन्न खोजेको के सर यो प्लस माइनस भनेको जस्तो अब अहिले हाम्रो के भयो भने त ग्रेडियन्ट है त डिग्री डाउनवर्ड डाउनवर्ड भयो भने चाहिँ के हुन्छ माइनस त हैन यहाँ है त यो प्लस माइनस ग्रेडियन्ट तल गयो भने चाहिँ के हुन्छ माइनस हुन्छ है 2.67 आउँछ होला सर ग्रेडियन्ट चेन्डिङको केसा हजुर हजुर डिसेन्डिङको केसमा एसएसडी डिस्टेन्स अर्कै आउँछ होला सर 92.67 जस्तो लाग्यो एकचोटि चेक गर्नु त त्यही जस्तो लाग्यो मलाई त डिसेन्डिङमा त यही छ सर यही आउँछ ए आउँछ एसेन्डिङमा 123.73 एसेन्डिङ हैन त हाम्रो डिसेन्डिङ हो नि त बाबुराजा डिसेन्डिङमा चाहिँ 131.99 हो अब यहाँ अब मैले यहाँ डिसेन्डिङको सूत्रमा एसेन्डिङ लेख्यो भने यहाँ तिमीले प्लस गर्न पर्यो ठीक छ सर ल ल आज यो उसको चाहिँ साइड डिस्टेन्सको चाहिँ यस्तै खाएर मिल्न आउँछ तपाईँहरूको है ध्यान दिएर गर्नुहोस् है गाह्रो छैन युनिट चाहिँ ट्याक्क मिलाउनु होइन युनिट चाहिँ किलोमिटर पर आवर छ भने मिटर पर सेकेन्डमा चेन्ज गरिहाल्नु अनि यो फर्ममा ट्याक्क दाद दिनु सकिहाल्यो है यो देखिरहेको छ यिनी हिसाब यो हामी भोलि गर्छौँ है त अनि त्यो ओभरटेकिङ साइड डिस्टेन्सको चाहिँ अर्को पनि एउटा हालिदिउँला थपिदिउँला अनि बसेर गर्नु है टाइम लिएर बिस्तारै